सबै जानु छ साथी कसलाई खाम खाम लागिरहेछ साथीहरू सो फेरि पनि हे गाइस राम राम नमस्ते वेलकम वेलकम ब्याक टु माई टिचर मेरो नेडेनी ब्लगमा सबैजनालाई स्वागत छ. इट्स मी सञ्जना थारू चौधरी. आई होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आशाका साथी भिडियो सुरु गर्दछ साथीहरू. सो म पनि एकदमै ठिक छु र मैले यहाँ नेल पोलिस लाग्छु क्या, त्यही भएर यस्तो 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 भन्नै लाग्थ्यो होइन साथीहरू. अब चाहिँ म बर्थडेमा जानलाई रेडी भइसकेँ. कप्पन जानु छ साथीहरू, आधी घन्टा हिँड्नुपर्छ नि, गाडी चढ्नुपर्छ. गोपीकृष्ण हल झरिसकेपछि फेरि त्यहाँबाट अर्को गाडी समात्नुपर्ने हुन्छ. अब म्याक्रो आएन भने, टेम्पोमा गयो भने फेरि हिँड्नुपर्छ. सो म यत्तिकै जानलाई छु र यत्तिकै पनि बर्थडे मनाउने हो, किनकि फेरि एक दिन लुगा लगायो, अर्को दिन धोयो, लुगा खुलिन्छ भनेर म त लुगै लगाउनु नयाँ लुगा छ भने. सो त्यही हो, म चाहिँ आफ्नो बर्थडेमा जे लाग्थे त्यही ल्याउँछु भनेर सोचिरहेको थिएँ. बट ठिकै छ, यत्तिकै हुन्छ. अब यहाँबाट गयो अनि यो लुगा निकाल्यो, अर्को लुगा लाउँछु, घर लाउने अनि कामसाम गऱ्यो अनि त्यसपछि साँझ बर्थडे हुनलाई चाहिँ फेरि यो लुगा लाउँछु एकछिनको लागि अनि फेरि खाना खानलाई फेरि अर्को लुगा अनि त्यसपछि फेरि भोलि बिहान फर्किनुपर्ने हुन्छ. सो त्यस्तै गर्नुपर्ने हुन्छ, त्यही भएर म यही लुगा लाएर जान्दछु किनकि मलाई कम्फर्टेबल यही लुगा लाग्छ. यसको चाहिँ साथीहरू जोरी किनेको थिएँ क्या म, कट्टु र टी सर्ट. सो म चाहिँ अहिले जान्दछु, मम्मी र बहिनी चाहिँ पछि जान्छन् होला. सो म गएको ल, र बाबुलाई के गिफ्ट किन्ने त्यो चाहिँ म अहिले बाटोमै किनेपछि देखाउँछु. सोचेको त थिएन, बाबुले भने जस्तो अब पायो भने ठिकै छ, ओके, पाएन भने पैसै दिने सोचिरहेको छु. अब के गर्ने त होइन साथीहरू, फाइनल्ली म कप्पन पुगिसकेँ र म के किनेँ भनेर त देखाउनै पाएन क्या, हजार हजार प्याक भइहाल्यो भने हिँडिहालेँ. सो अब बाबुले खोलेपछि चाहिँ देखाउँछु ल. बाबुले भने जस्तै त पाएन, सेम बट त्यस्तै त्यस्तै. अब बाबुलाई त्यस्तै चाहिएको थियो, सो त्यस्तै ल्याइदिएँ भनौँ. पुगेँ म, पुगेँ. ले ढोकला गुहाला लागे आप पैट में बात ल आधा घंटे की 45 मिनट रुकल हो हम लास्ट इट वन ढेर आयु भर भक्कर गडो के कहां गेलिन आरे स्वाय. हेलो, हैप्पी बर्थडे टू यू. भाग्य मानी बर्थडे बॉय के छ, बर्थडे बॉय के छ साथीहरू. अब आन्टी घर त आयो होइन, अब आउने बित्तिकै सबैजना गयो कि हस्पिटल, अब म एक्लै भएँ. सो म आज यो बनाएँ साथीहरू, हेर्न सक्नुहुन्छ. मैले यो रेडी पार्दैछु बाबुको लागि किनकि बाबुहरूको स्कुलमा लानुपर्ने हुन्छ रे. सो यो चाहिँ मैले माई घट काट्नुपर्ने छैन छैन, ठ्याक्क 10 भन्नुभएको थियो आन्टीले, ठ्याक्क 10 रेडी पारिदिइसकेँ. सो अब चाहिँ मलाई मोबाइल चार्जिङ लाएर के गर्नुपर्ने हुन्छ भनेपछि साथीहरू, अब म अलिकत लसुन खोलेर डोकनीमा पिन्नुपर्ने हुन्छ अनि त्यसपछि आलु काट्नुपर्ने हुन्छ, काँक्रो काट्नुपर्ने हुन्छ. त्यो दिन बेलसम्म म मोबाइल चार्जिङ लगाइहालेँ भने त्यसपछि त्यो सबै काम भ्याउँछ अनि म फेरि भिडियो कन्टिन्यू गर्छु. त्यो काम भ्याउँदा भ्याउँदा त मेरो मोबाइल नै चार्जिङ भइहाल्छ. आइफोन कति चाँडो चार्जिङ हुन्छ भने, जति चाँडो चार्जिङ हुन्छ त्यति चाँडो नै सकिन्छ भने यही रिस लाग्छ भने. र म बाहिरको नजारा पनि एकचोटि देखाउन चाहन्छु, यस्तो बवाल भ्युज देखिन्छ कि यहाँ त. हेर्नुहोस् साथीहरू, हेर्नुहोस् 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 सबै देखिन्न त. पहिला त मेरो अर्को फोन हुँदा पनि देखिन्थ्यो, यत्तिको यत्तिको क्लियर चाहिँ आउँथेन है त्यसमा. बादल हेर्नु न, बबाल गरेछ त, मौसम त बबाल हो नि काठमाडौँको. एकछिनमै चुट्की बजारमा पानी, चुट्की बजारमा गर्मी हुन्छ नि, हो त्यस्तै हुन्छ. हेर्न सक्नुहुन्छ म काटी पनि सकेँ, यति भाँडा अलिकति भाँडा थियो त्यो ढोइ पनि सकेँ. अनि यसमा छ साथीहरू हाम्रो राजमा, यसमा चाहिँ टोटल्ली राजमा छ, यो पनि पाकिसक्यो. अनि त्यसपछि अर्को हुन्छ, आमामा खस्यो खस्यो खस्यो, धन्नै खसेन. यो चाहिँ हो साथीहरू लसुन मात्रै है, अनि यति बढाल्ने काम, यति मात्रै हो मेरो काम. त्यो पनि आन्टीले नगर भन्नुभएको थियो, अब आफूलाई बोर लागिरहेको छ.
जाबैटी काम भाडा नि ठुन दिनु हुन्न भने तेरो हाम्रो सिम्पल डेकोरेशन रेडी भइसकेको छ र हाम्रो एउटा बर्थडे बॉय पनि रेडी हुन जाँदैछ र हाम्रो यो के पाक्ने त्यो सबै पाक्ने कार्यक्रम भइसकेको छ यो पनि मासु पुलाउ के हो यो खाना खेल देखाउँछु है साथीहरू किनकि यति बिजी भयो कि टोटल्ली कि म पुरै छोड्दिनँ होइन लुगा लाउने लुगा साथीहरू हाम्रो एक थरीको पुलाउ पाकिसक्यो यहाँ यो सबैभन्दा मिठो मलाई यही लाग्छ खोटर भन्छ मामी लु साथीहरू यहाँ अब केक कटिङ पनि हुन गइरहेको छ हाम्रो एउटा छिन बर्थडे बॉय ओहो हाम्रो हजुरआमालाई पो आउँदो रहेछ त केक खुवाउन लाउन यस्तो हुनुपर्छ कि साथीहरू मेरो बर्थडेमा केही पनि नै कसैले टाली नै बजाउँथेन त्यसो माइजु साथीहरू अब यता सबैजनाकै पालै पिछो टिके लाउने कार्यक्रम हुन्छ सो म सबैजनाको त देखाउन सकिनँ सकिँदैन पनि किनकि भिडियो लामो भइहाल्छ सो मेन मतलब अब आन्टीको देखाउँछु मामाहरूको मम्मीको मेरो यस्तै गरी देखाउनु पर्ने हुन्छ हाम्रो मम्मी यता टिका लाउनु नि कसलाई लाज लाग्छ हो अगाडि खान लैसक्यो कलौता कस्तो फिल भइरहेछ बिहान सिकाउने हुँदा हुँदा
कसलाई खाम खाम लागेर छ साथीहरू? हेल्पर आन्टी हुनुहुन्थ्यो साथीहरू, रेडी भइसक्यो हाम्रो खाने, ल ल लगिदिनु लगिदिनु मेरो फोटो बसेर एकछिन खाइहाल्नु न त, एकैछिन बसेर खाइहाल्नु न, केही हुन्न थोरै त छ, यति त हो दुई गाँस खायो, भेज नन भेज मासु थप्दियो मेरो कन्नुले ड्युटी पायो मेन्डी लाउने हिँड्नु माथि जाने होइन साथीहरू, हेर म है हाम्रो बर्थडे बोय के पा छन्, खोलिदिनु न आमा, आमा नि खोलिदिनु, हजुरले दिएको खोजी कत्रा ल हेलो गाई झाउरो यस्तो हुँदैछ मामाले दिएको, त्यो चाहिँ मामाले दिएको शक्ति मामा, यो खोल्नै आएन दादा ल अर्को अर्को यसमा पनि यो चाहिँ बर्थडे बोयको मम्मीलाई पनि गिफ्ट आएछ है, यति राम्रो छोरो जन्माएपछि त अब गिफ्ट आउने त त्यो स्वाभाविकै हो न त साथीहरू हेर्नु पैसा ल गनिदिनुहोस् त स्वर लागेर अब मेरो हेर्नु मेरो एउटा हातमा लिनु हजुर गनिदिनु, यतिको घरबेटी चाहिँ हुनै पर्छ क्या काठमाडौँ जस्तो ठाउँमा यतिको घरबेटी भेटाउन त हो भाग्य मान्यो कस्तो साथीहरू आज थाहा पाएँ कि अझै त म देखेको थिएन, मतलब हाम्रो एउटा भाउजू नै हुनुहुन्थ्यो त्यस्तै तर यति अति गर्ने कि है कति सहयोग गर्नुहुन्छ मैले आज देखेँ, घरबेटी होइन दिदी यस्तो हाम्रो साथी हो क्या गर्नु रोजाइ हो हमार साथीहरू यो अर्को गिफ्ट नि आछ नि करुवा मेन आम हाम्रो यता बुढीको बर्थडे बोयको मम्मीलाई पनि गिफ्ट आयो, बर्थडे बोयको आमालाई गिफ्ट आएन कि यता छ यो दिदीको, यो चाहिँ बर्थडे बोयको आमालाई हो कि साथीहरू लिनु
हजुरआमाको मुख फुस्रो फुस्रो भइसकेको छ होइन, अब आमाले पाइसक्नु पर्थ्यो नि। जस्तै मागल रह्यो उस्तै अल्लुले जस यतिको चाहिँ जानेछ कि मलाई त यतिको नि आउँदैन, मलाई बोल्न मात्रै आउँछ। अनि अर्को हेर्नु दुईजना ए पछाडि नि भइसक्यो ओहो चट्टिजिना खाना खाइहाल्ने हो ए उठा त सबैजना पालै पिछो साथीहरू हेर्नु यहाँ बुढीको र मेरो यता हाम्रो मम्मीलाई के भएको छ त, न खुसी न केही पनि देखिनु न त, अलिक खुसी हुनु न मेरो प्यारो। औ हामी साथीहरू खाएको खोटर खोटर खाएँगे मोटर चलाएँगे न, हेर्नु साथीहरू ल साथीहरू हामी खायौँ। अब यो मेरो एउटा हात चाहिँ यस्तो छ कि आमामा यति धेरै पुलाउ त म खान सक्दैन ल मम्मी। कहाँ राखिदिउँ त, यति धेरै छ कि साथीहरू